नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल सम्झौतामा दलहरूबीच रहेको मतभिन्नता औपचारिक रूपमा संसदमा प्रवेश। संसदमा एमसीसी टेबल भएपछि सांसदहरूको मिश्रित प्रतिक्रिया, जनताको आवाजलाई कुल्चिएको रावलको आरोप, छलफलपछि निष्कर्ष निस्कने बडुको भनाई। एमसीसीको विरोधमा संसद भवन रहेको क्षेत्र काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन, दिनभर बानेश्वर क्षेत्र तनावग्रस्त, प्रदर्शनकारी र प्रहरी बीच झडप। कास्कीको पोखरामा भीषण असिना पानी, अचानक परेको असिनाले केही बेर पोखराको यातायात प्रभावित। र नेपाल विश्वकप ग्लोबल छनौटको सेमिफाइनल नजिक, सोमबार नेपालले क्यानाडाको सामना गर्ने, क्यानाडालाई हराउन सके नेपाल समूह विजेता बन्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट प्रतिनिधि सभामा टेबल भएको छ। अर्थमन्त्रीको तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आजको बैठकमा एमसीसी टेबल गरेका हुन्। एमसीसी सम्झौता टेबल गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्त माथि नभएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीचको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट प्रतिनिधि सभामा टेबल भएको छ। आइतबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी टेबल गर्ने सहमति जुटेको थियो भने त्यसपछि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी सम्बन्धी कार्यसूची तय गरेको थियो। आज एमसीसी परियोजना सम्झौता सार्वभौम संसदमा टेबल हुन्छ। गठबन्धनको निर्णय अनुसार नै आइतबार अपराह्न बसेको प्रतिनिधि सभाको बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी टेबल गरेका हुन्। बैठकको कार्यसूचीमा एमसीसी जनार्दन शर्माले प्रस्तुत गर्ने भनिए पनि मन्त्री शर्मा अनुपस्थित भएपछि मन्त्री कार्कीले प्रस्तुत गरेका हुन्। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्त माथि नभएको बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चाशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै पनि सैन्य संगठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै एमसीसी सम्झौता अनुमोदन गर्नका लागि प्रतिनिधि सभामा पेश गरेको बताएका छन्। नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता, सम्झौताको कुनै व्यवस्था र शर्तभन्दा माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण्ण र अउल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध र सत्ताधारी दलकै विरोध बीच एमसीसी टेबल गरेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस सम्झौता अनुरूप एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने बताएका छन्। यस सम्झौताले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान रहेको समेत उनले बताए। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग
सम्बन्धित छ। प्रतिनिधि सभाको अर्को बैठक 2078 साल फागुन 12 गते बिहीबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिनाका साथमा अमृत रकाल, काठमाडौँ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रको विरोध र प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजी अवरोधका बीच प्रतिनिधि सभामा अमेरिकी अनुदान सम्झौता एमसीसी पेश भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका छन्। भीम रावल, देव गुरुङ, प्रेम सुवाल र दुर्गा पौडेलले एमसीसी राष्ट्रहित नभएको भन्दै विरोध गरेका हुन्। अमृत ढकालको रिपोर्ट। संसदभित्र सत्तारूढ दल तथा प्रतिपक्षी दलको विरोध र संसद बाहिर एमसीसी विरुद्ध प्रदर्शन भएको बीच सरकारले प्रतिनिधि सभामा एमसीसी टेबल गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुनु नहुने धारणा राखेका छन्। भीम रावल, देव गुरुङ, प्रेम सुवाल र दुर्गा पौडेलले एमसीसी राष्ट्रहित नभएको भन्दै विरोध गरेका हुन्। सांसदहरूले एमसीसी सम्झौता राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुने बताएका छन्। यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण संसदमा एमसीसी टेबल भएको बताएका छन्। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको सांसद सुवालले दाबी गरे। उनले नेपाली कांग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गरेका छन्। सम्झौता, एमसीसी सम्झौता यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो के भोलिदेखि यहाँ अमेरिकी झण्डा आउँदैछ? त्यसो त संसदमा एमसीसी को विरोध प्रतिपक्षी दलले मात्रै होइन, सत्ताधारी दलका केही नेताले समेत गरेका थिए। आइतबार बिहान मात्रै गठबन्धनको बैठकमा एमसीसी संसदमा टेबल गर्ने निर्णय गरे पनि सत्ताधारी दलका केही नेताले एमसीसी जबरजस्ती अघि बढाइएको भन्दै विरोध गरेका थिए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौता राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना प्रक्रिया अघि बढाउन नहुने बताए। सन्धि ऐन संविधान व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिले उनको भनाइ छ। एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि नै भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन। सत्ता गठबन्धनकै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले अन्य विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरिएको भन्दै एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताइन्। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने उनको भनाइ छ। सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। आज किन सदनबाट पास गर्न पर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं
सम्झौता पत्रमै उल्लेखित छ सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ। एमसीसी संसदमा टेबल भए पनि अनुमोदन हुनेमा पनि अझै आशंका जन्मिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अनुमोदन गर्ने प्रयत्न र संशोधन बिना एमसीसी अनुमोदन गर्न नसकिने सत्ताधारी दलको अडानले एमसीसी अनुमोदन हुनेमा अन्यल कायमै रहेको छ। एमसीसी संसदमा टेबल गरेपछि पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने बताएको एमालेको भूमिकाले पनि एमसीसी अनुमोदन हुने वा नहुने भन्ने बारे अन्यल सृजना भएको छ। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल भएको छ। एमसीसी सम्झौतामा दलहरूबीच रहेको मत भिन्नता अन्ततः औपचारिक रूपमा संसदमा प्रवेश गरेको छ। यो पास हुन्छ वा हुँदैन भन्ने त्यो पनि समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। एमसीसीको विरोधमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्र आज दिनभर तनावग्रस्त रह्यो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेपछि प्रहरीले भिडलाई नियन्त्रणमा लिन गोली समेत चलाएको छ। संसदभित्र एमसीसी टेबल भइरहँदा बाहिर भने प्रदर्शनकारी र सुरक्षाकर्मीको झडप भएको थियो। नरेन्द्र महताराको रिपोर्ट। संसद भवन भित्रको यो दृश्य हेर्नुहोस्। अब संसद भवन बाहिरको यो दृश्य पनि हेर्नुहोस्। साथीहरु तपाईहरु यो ढुङ्गामुढा नगर्नुस्, केन्द्रित रहनुस्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि संसद भवन भित्र र बाहिरको अवस्था निकै तनावपूर्ण बन्यो। एमसीसी को विरोधमा उत्रिएका प्रदर्शनकारीले काठमाडौँको नयाँ बानेश्वर क्षेत्र कब्जामा चाहिँ लिएका थिए। संयमताका साथ आन्दोलन गर्नुलाई साथीहरु पछाडीबाट ढुङ्गामा। विरोधमा उत्रिएका प्रदर्शनकारी ठूलो संख्यामा रहेका सुरक्षाकर्मीमाथि हावी नै बनेका थिए। यो हाम्रो पुलिसको लडाई होइन, राष्ट्रियताको लडाईको विषयमा तपाईहरु धैर्य गर्नुस्। प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अगाडि बढेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले आगो बालेर सुरक्षाकर्मीमाथि प्रहार गर्थे अनि त्यसलाई प्रहरीले पानीको फोहराले निभाउँथे। राज्य आतंक बन्द गर साथीहरु ढुङ्गा कसैले ढुङ्गा साथीहरु। प्रदर्शनकारी रोक्न प्रहरीले फलामे बार लगाएको थियो, तर आक्रामक शैलीमा उत्रिएका प्रदर्शनकारीले प्रहरीले लगाएको फलामे बार नै निकालेर फालेका थिए। साथीहरु सम्झौं, सबै साथीहरु। यसरी प्रदर्शनकारी आक्रामक बनेपछि नियन्त्रणमा लिन प्रहरीले रबरको गोली नै चलाउनु परेको थियो। एमसीसी अनुमोदनको प्रस्ताव प्रतिनिधि सभामा पेश हुँदै गर्दा संसद भवन बाहिर भने एमसीसी को विरोधमा प्रदर्शन चर्किएको थियो। यस क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा केही घाइते भए भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलका भातृ संगठनहरूले एमसीसी संसदमा टेबल भएपछि संसद घेर्ने प्रयास गरेका थिए। प्रदर्शनकारीहरूले संसद भवन घेर्ने क्रममा निषेधित क्षेत्र समेत तोडेर अघि बढेपछि प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भएको थियो। झडपमा केही सुरक्षाकर्मी समेत घाइते भए। प्रदर्शनका कारण माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र र अनामनगरदेखि बिजुली बजारको बाटोमा समेत सवारी आवागमन रोकिएको थियो। प्रदर्शनमा सहभागीहरूले एमसीसी सदनबाट पारित गरिए त्यसलाई नेपाली जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। उनीहरूले यो चाहिँ आफ्नो स्वार्थको कारणले टेबल गराए तापनि नेपाली जनताले हेर्नुस् कुनै हालतमा पनि छोड्दैनन् र उनीहरूको नाम इतिहासमा कलङ्कित कालो अक्षरले चाहिँ त्यो लेखिनेवाला छ र नेपाली जनताले कुनै पनि परिस्थितिमा उनीहरूलाई माफी दिनु त परै जाओस् र उनीहरूको यस्तो दुर्दशा हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा त्यसै गरेर चाहिँ
अहिलेको यो सरकारका गठबन्धनका जो चाहिँ एमसिसीका पक्षपातीहरू छन् र जो चाहिँ एमसिसीका पक्षपाती संसदहरू छन् ती सबैलाई नेपाली जनताले यतिसम्म दुधकार्ने छन् कि यिनीहरूलाई पानी मुनि गए पनि छोड्नेवाला छैन नि। अमेरिकी विदेश मन्त्रीले हाम्रा देशका नेताहरूलाई जसरी चाहिँ धम्की दिइराखेका छन् यो कुरा चाहिँ हाम्रो देशको हितमा छैन। हाम्रो देशको राष्ट्रिय हित विपरीत यो एमसिसी सम्झौता भएको कारणले हामी यसमा सशक्त विरोधमा उत्रिराखेका छौँ। सत्ता गठबन्धन बीच नै सहमति नमिल्दा लामो समयदेखि एमसिसी सम्झौता संसदमा टेबल हुन सकेको थिएन। तर आइतबार एकाएक सत्ता गठबन्धन दलहरू एमसिसी सम्झौता टेबल गर्न सहमत भए। एमसिसी सम्झौतालाई लिएर नेतृत्व तहमा मात्र होइन आम सर्वसाधारणमा समेत मत विभाजित छ। यता संसदमा एमसिसी सम्झौता अनुमोदन गर्ने नगर्ने विषयमा दोधा रहँदा 4 वर्ष अघि नै नेपालमा एमसिसीले प्रवेश पाएको र कतिपय कामहरू भइसकेको खुलासा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महताराको रिपोर्ट। एमसिसी सम्झौताका सम्बन्धमा राजनैतिक दलहरू विभाजित छन्। त्यसो त आम सर्वसाधारणको मत पनि विभाजित छ। दलहरूबीच एकमत नभए पनि दर्ता भएको 32 महिनापछि संसदमा एमसिसी टेबल भएको छ। संसदमा एमसिसी टेबल भएसँगै दलहरूबीच रहेको मतभिन्नता औपचारिक रूपमा संसदमा प्रवेश गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एमसिसी संसदमा टेबल हुनुलाई तपाईले कसरी लिनु भएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो राष्ट्रको लागि गम्भीर घातक कुरा हो। यो नेपाली जनताले हामीलाई चाहिँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन हामीलाई चाहिँदैन भन्दै जबरजस्त संसदवादी दलहरूले जब चाहिँ टेबल गरिराखेका छन्, यो राष्ट्रको निमित्त ठुलो दुर्भाग्य हो। यो सबै जनताहरू सडकमा आएर यसको चाहिँ खारेज गर्नुपर्छ। यो नेपालीको विषय हो र नेपालीको सार्वभौम सत्ताको विषय आम नेपाली जनताहरूकै हातमा छ र उनीहरूले जे गर्छन् त्यो हामीलाई स्वीकार्य हुन्छ भन्ने जस्तो फेरि हिजो मात्रै अर्को दियो हो। तर के देखिन्छ भन्दाखेरि विदेशी प्रभुमाथि होइन एउटा दबाब, एउटा डर, एउटा त्रासले जसरी यिनीहरूले आज टेबल गरेका छन्, यसको विषयमा म एउटा स्वतन्त्र नागरिक होइन को नाताले पनि हामी के भन्न चाहन्छु भने आम जनताहरूलाई एकचोटि यो राष्ट्रघातको विरुद्धमा यस्ता राष्ट्रघातहरू थुप्रै भउँदै आएका छन्। यो एउटा ठुलो राष्ट्रघात, यो अहिले 2-4 वर्षमा त यसको परिणाम हामीले देख्दैनौँ, तर कालान्तरमा केही वर्षपछि 8-10 वर्ष 10-20 वर्षपछि यो चाहिँ ठुलो राष्ट्रघातको रूपमा हामीले भोग्नुपर्नेछ र यसको विषयमा आम नेपालीहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने यसको विरुद्धमा हामी डटेर सामना गर्नुपर्छ र एमसिसीको विरुद्धमा हामीले देशैभरि आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो आज जुन चाहिँ एमसिसी टेबल भएको छ संसदमा होइन, यसले चाहिँ 1-2टा कुरा के सङ्केत गर्छ भन्दाखेरि हामीले हेऱ्यौँ भने संसदभित्र पनि त्यहाँ नाराबाजी भइरहेको छ होइन, मान्छेहरू चाहिँ कराइरहेको छन्, आन्दोलन गरिरहेका छन्। बाहिर सडकमा पनि जनताहरू नागरिकहरू स्वतस्फूर्त रूपमा त्यहाँ विभिन्न पार्टीको सङ्गठनको मान्छेहरू पनि होलान्। तर त्योभन्दा पनि उल्लेख्य मात्रामा चाहिँ मान्छेहरू नागरिकहरू स्वैच्छिक र स्वतस्फूर्त रूपमा चाहिँ आएर नारा लगाइरहेका छन्। त्यहाँ मान्छेहरू घाइते भइरहेका छन्, टाउको फुटिरहेको छ, सडकमा रगत बगिरहेको छ र संसदभित्र पनि होहल्ला भइरहेको छ, त्यहाँ संसद अवरोध भइरहेको छ। यही बिचमा पनि जुन एमसिसी त्यहाँ टेबल भएको छ, यो घटनाबाट के देखिन्छ भन्दाखेरि यहाँका हाम्रा शासकहरू र सत्तामा बस्ने मान्छेहरू कति गैर जिम्मेवार छन्। जनताको आवाजप्रति उनीहरूलाई कुनै पनि सरोकार छैन र जनताको आवाजप्रति उनीहरू कुनै पनि सुनवाई गर्ने ढङ्गबाट होइन कि विदेशीहरूको योजनामा अथवा विदेशबाट जुन ढङ्गले परिचालित भएको छ त्यहाँबाट उनीहरू परिचालित छन् भन्ने कुरा पुष्टि गर्छ। पनि काम गरेको भए कुनै पनि पोलिटिकल पार्टीले राम्रो हुने कुरा थियो। अब आम नागरिकको चाहिँ नि अगेन्स्टमा होइन, विपक्षमा गएर जबरजस्ती चाहिँ तपाईँको पोलिटिसियनहरूले यो गर्नु कुनै पनि सुखद र राम्रो कुरा चाहिँ अवश्य पनि होइन। हाम्रो नेता बनाउँदाहरूले जुन कुराहरू उठाउनु भएको नि, उहाँहरूले चाहिँ हामी पब्लिक प्लस हाम्रो सुरक्षाकर्मीहरूलाई जुधाइराख्नु भएको, यो विषय चाहिँ एकदमै नराम्रो लाग्छ मलाई चाहिँ। र अब यो जुन गठबन्धनको सरकार छ नि, यो गठबन्धनको सरकार आफै मिलेर हामी जनता र हाम्रो सुरक्षाकर्मीको हाम्रो धारणा चाहिँ एउटै नै बनाइदिनु पर्ने थियो, तर यो देखिएन। यसको लागि चाहिँ एमसिसी अब आज टेबल भयो, यसको लागि अब यसका केही बेफाइदाहरू पनि छन् प्लस फाइदाहरू पनि छन् र अमेरिकाले चाहिँ हामीलाई चाहिँ सधैँ सहयोग गरिरहेको हो। र यो कुराहरूमा चाहिँ अब हामी पब्लिकहरू जुधेर प्लस सुरक्षाकर्मीहरू जुधेर केही फाइदा छैन जस्तो लाग्छ। सरकारले चाहिँ यसरी आन्दोलन गरेर हाम्रो सुरक्षाकर्मीलाई चाहिँ यसरी घायल गर्ने अथवा
घाइते गऱ्यो भने चाहिँ राम्रो जस्तो लाग्दैन होइन। आज चाहिँ फागुन 8 गते होइन, टेबल चाहिँ भइसकेको छ तर पनि कुराहरू चाहिँ फाइन चाहिँ भएको छैन। तर पनि स्तरीय आन्दोलन गराएर चाहिँ यसो गर्नु नहुने हो होइन। कतिपय मान्छेहरू घाइते भएको छ है। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पेट्रोलियम पदार्थको मूल्य बढ्यो। पेट्रोल प्रति लिटर 145 रुपैयाँ पुग्यो। मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा 2 अर्ब बढी रुपैयाँ घाटा। कास्कीको पोखरामा भीषण असिना पानी। अचानक परेको असिनाले केही बेर पोखराको यातायात प्रभावित। र नेपाल विश्वकप ग्लोबल छनौटको सेमिफाइनल नजिक। सोमबार नेपालले क्यानाडाको सामना गर्ने। क्यानाडालाई हराउन सके नेपाल समूह विजेता बन्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताएका हुन्। उनले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको पनि बताएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले आगामी निर्वाचनमा कोही पनि मतदाता मतदान गर्नबाट वञ्चित नहुने दावी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान गर्न कोही पनि नछुटुन् भन्नेमा आयोग सचेत रहेको बताए। उनले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको बताउँदै त्यो भए नभएको परीक्षण गर्न अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताए। नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूसँग आइतबार आफ्नै कार्यकक्षमा भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिकलाई सहज हुने व्यवस्था गर्ने र सुत्केरी तथा गर्भवती महिलाहरूका लागि पनि विशेष व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे। तपाईले म अब 100% नै अपाङ्गता मैत्री छन् यो दाबी गर्दिन मैले, किन त्यो पुग्ने बाटै अपाङ्गता मैत्री छ कि छैन हैन, त्यो पनि होला भकै संरचनाभित्र गर्नुपर्ने हो। तर हामीले अहिलेको निर्वाचन आउँदो निर्वाचनको सन्दर्भमा पर्यवेक्षण गर्दा हाम्रा क्रियाकलापहरू लैङ्गिक समावेशी कतिको भए प्लस कतिको अपाङ्गता मैत्री छन् कि छैनन्, त्यहाँका सबै बिहेभ, त्यहाँका क्रियाकलाप, त्यहाँका संरचनाहरू भनेर पनि हेर्छौँ। यो इन्डिकेटरभित्र परिसकेको छ। त्यस अवसरमा नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरे। आयोगसँग अपाङ्ग मैत्री मतदान केन्द्र र उनीहरूको प्रतिनिधित्व सबै स्थानीय तहमा सुनिश्चित हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरिएको संघकी अध्यक्ष टीका दाहालले जानकारी दिइन्। मतदान गर्ने दिन अपाङ्गता भएका जो अति अशक्त पूर्ण अशक्त आफैले मतदान गर्न नसक्ने अवस्थाका व्यक्तिहरूको लागि चाहिँ इच्छाइएको व्यक्ति वा एका घरको परिवार भन्ने शब्दलाई चाहिँ त्यसरी लेखिनुपर्छ र जसको कारणले अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ भोट हाल्न पाउँछन् भन्ने एउटा चाहिँ रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यसमा पनि महिलाहरूको लागि चाहिँ मतदानका विभिन्न चरणहरूमा कर्मचारी छनौट गर्दाखेरि समुदायमा परिचालन गर्दाखेरि त्यस्तै गरी भोलन्टियरहरू र चाहिँ पर्यवेक्षकको रूपमा खटाइँदा अपाङ्गता भएका व्यक्तिलाई अनिवार्य चाहिँ अवसर दिइयोस् भन्ने कुराहरू हाम्रो माग गरेको छ भने मतदान प्रक्रियामा र उम्मेदवार हुने चाहिँ प्रक्रियामा चाहिँ अपाङ्गताकै आधारमा दुर्व्यवहार हुने, अपशब्दहरू बोल्ने, उनीहरूलाई चाहिँ हिँड्न नसक्ने अवस्थाहरूलाई चाहिँ विभिन्न किसिमले वञ्चितीकरण गराउने कुराहरूलाई चाहिँ यो चाहिँ एउटा कारबाहीको दायरामा ल्याउनुपर्छ र निर्वाचन आयोगले राम्रोसँग आचार संहिता बनाएर लागू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो। संघले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यान आकर्षण गराएको छ।
शनिबार मध्यरातबाट सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य प्रति ब्यारेल 93 रुपैयाँ 53 पैसा अमेरिकी डलर पुगेको भन्दै पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। संकल्प बोहराको रिपोर्ट। शनिबार मध्यरातिदेखि सरकारले पेट्रोलियम पदार्थको फेरि एकपटक मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य प्रति ब्यारेल 93.53 रुपैयाँ अमेरिकी डलर पुगेको भन्दै मूल्य वृद्धि गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ वृद्धि भएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 145 रुपैयाँ र मट्टीतेल र डिजल 128 रुपैयाँ कायम गरिएको छ। हवाई इन्धन र खाना पकाउने ग्यासमा भने मूल्य वृद्धि भएको छैन। अन्तर्राष्ट्रिय बजारमा बढिरहेको पेट्रोलियम पदार्थको मूल्यलाई नेपालले मात्र नियन्त्रणमा राख्न नसक्ने भएकाले मूल्य समायोजन गरेको निगमको दाबी छ। पेट्रोलमा 5 रुपैयाँ 61 पैसा बढेर आयो, डिजलमा 5 रुपैयाँ 62 पैसा बढेर आयो भने हवाई इन्धनमा पनि 4 रुपैयाँ 95 पैसा चाहिँ बढेर आयो। यसरी चाहिँ बढेर आएको मूल्यको आधारमा चाहिँ निगमलाई चाहिँ गत महिनाको तुलनामा चाहिँ नोक्सानी अझै बढ पुगेर हामीले 15 दिनमा चाहिँ 2 करोड 40 लाख रुपियाँ चाहिँ नोक्सानी हुने अवस्था आयो। त्यही नोक्सानीलाई केही भए पनि कम गर्ने उद्देश्यले हामीले चाहिँ स्वचालित मूल्य प्रणाली कार्यान्वित 2071 छ निगमको। त्यसको आधारमा हामीले चाहिँ हिजो राति 12 बजेदेखि पेट्रोल, डिजल र मर्चेलमा चाहिँ रुपैयाँ 3ले चाहिँ मूल्य समायोजन गऱ्यौँ, अर्थात् वृद्धि गऱ्यौँ। यसरी चाहिँ मूल्य समायोजन गरेपछि पेट्रोलको चाहिँ खुद्रा बिक्री मूल्य 145 रुपैयाँ कायम भएको छ भने डिजल र मर्चेलको चाहिँ 128 रुपैयाँ चाहिँ कायम भएको अवस्था रहेको छ। निगमले यसअघि माघ 18 गते पेट्रोलियम पदार्थमा नयाँ मूल्य समायोजन गरेको थियो। नयाँ मूल्यमा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 16.59 रुपैयाँ, डिजलमा प्रति लिटर 12.98 रुपैयाँ र एलपी ग्यास प्रति सिलिन्डर 560 रुपैयाँ घाटा रहेको निगमको दाबी छ। पहिलेको मूल्य नै महँगो भएको बताइरहँदा निगमले गरेको नयाँ मूल्य वृद्धिले आफूहरू मारमा परेको उपभोक्ताको गुनासो छ। यता उपभोक्ता अधिकारकर्मी भने पटक पटक निगमले गरेको मूल्य वृद्धि उपभोक्ता माथिको अपराध भएको बताएका छन्। नाफाको हिसाबले हुनुहुन्छ भने डिजलमा त्यही 4 रुपैयाँ समथिङ यस्तो चान्चन पैसा हुन्छ भने पेट्रोलमा 5 रुपैयाँ त्यस्तै हुन्छ होइन। अब यहाँ अब सर्ट जाने उसमा चाहिँ अब झन्डै पर डे 50 लिटरको हाराहरूले अब सर्ट जान्छ हाम्रोमा, अरूकोमा के कस्तो छ होइन। अब यो सर्ट जान्छ नै। अब यसको पनि इन्क्लुड गर्दाखेरि अब त्यस्तै हो, किनेर ल्याएर बेच्ने हो होइन। अब सर्टेन % राखिदिएकै हुन्छ प्रफिटको हिसाबले। अब आयल निगमले पनि सरकारले पनि त्यो राखिदिएकै हुन्छ। जति बढी बेच्न सक्यो त्यही अनुसारले नाफा हुने हो, कम बेच्यो भने त्यही अनुसारले नाफा हुने हो। अब सर्टहरू जाने हिसाबले गर्दाखेरि अब दैनिक झन्डै 50 लिटरको हाराहारीमा त उडेरै जान्छ पेट्रोल हो। अब खुवाउँदाखेरि त्यो अब गाडीबाट खुवाउने बेलामा पनि जान्छ होइन। निगमले मट्टीतेल प्रति लिटर 25.06 रुपैयाँ, आन्तरिक तर्फको हवाई उडानमा प्रति लिटर 9.03 रुपैयाँ र बाह्य हवाई उडानमा प्रति लिटर 39.91 रुपैयाँ नाफा भएको उल्लेख गरेको छ। सरकारले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने र आयल निगमभित्र हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको खण्डमा मूल्य वृद्धि कम हुने उपभोक्ताको दाबी छ। महिनामा 3-4 चोटि तेलको भाव बढाएको छ होइन। अब मर्का त अभियसली मर्कामा परिरहेको छौँ। अब त्यो अनुसारमा अब लाइफस्टाइलमा धेरै चेन्ज हुनेवाला छ क्या हाम्रो पनि। त्यही भएर अब सरकारले के भन्नु भन्दाखेरि अब उताबाट सस्तोमा तेल लायो तर यहाँ एकदम महँगोमा बेचिरहेको छ। अब उनीहरूको लाइक उनीहरू घाटामा छ भन्छन् तर अब उनीहरूको फाइदाको लागि घाटा हो कि कसको लागि घाटा त्यो थाहा भएन। तर मर्का चाहिँ धेरै परेको छ मर्का। अब हामीले त भनौँ न धेरै वर्ष भइसक्यो होइन स्कुटीहरू यसरी नै कुदाइरहेको। अब आधा महिनाको स्यालेरी नै हाम्रो पेट्रोलमै सकिन्छ। अब घर खर्चहरू हेर्नुपर्ने आफ्नो ठाउँमा छ। एभ्री टाइम यसरी नै पेट्रोलको भाउ बढी नै रहेको छ। सो यसरी बढाउनु नहुने हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा बजारमा दैनिक उपभोग्य लगायतका वस्तुमा मूल्य वृद्धि हुने गरेको छ, जसले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले मारमा परेका उपभोक्ता फेरि अर्को मूल्य वृद्धिको थप मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सुनाका साथमा संकल्प बोहरा, काठमाडौँ।
पछिल्लो 2 वर्षको तुलनामा सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत खर्च घटेको छ। आर्थिक वर्ष 2076-77 र 77-78 को अर्धवार्षिक खर्चको तुलनामा चालु आर्थिक वर्षमा प्रदेशको खर्च घटेको हो। विगतका वर्षहरूमा कर्मचारी अभाव, संरचनाको अभावका बीच पनि पुँजीगत खर्च सन्तोषजनक रहेको दावी गर्ने प्रदेश सरकारले स्थापनाको 4थो वर्षमा आइपुग्दासम्म पहिलो अर्धवार्षिक खर्च झन घटाएको छ। यस वर्ष पनि पुरानै समस्या दोहोर्याउँदै प्रदेश सरकारले असारसम्ममा 80% सम्म पुँजीगत खर्च हुने दावी गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को अर्धवार्षिक पुँजीगत खर्च 10.36% गरेको थियो। आर्थिक वर्ष 2077-78 मा पनि प्रदेश सरकारको पुँजीगत खर्च 11.85% भएको थियो। तर चालु आर्थिक वर्षको अर्धवार्षिक खर्च भने 8.9% मात्रै भएको छ। प्रदेशको जम्मा विनियोजित 17 अर्ब 65 करोड 40,52,000 पुँजीगत बजेट मध्ये 1 अर्ब 57 करोड 20,72,000 रुपैयाँ मात्रै खर्च भएको छ। प्रदेशमा सबैभन्दा बढी प्रदेश नीति तथा योजना आयोगले खर्च गरेको छ। आयोगले 35, स्थानीय तहलाई दिइएको 33, आन्तरिक मामिला तथा कानून मन्त्रालयले 24, प्रदेश लोकसेवा आयोगले 23, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 21% खर्च गरेको छ। यस्तै सामाजिक विकास मन्त्रालयले 21, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 12, आर्थिक मामिला मन्त्रालयले 10, भौतिक पूर्वाधार विकास मन्त्रालयले 9 र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 3% खर्च गरेको छ। लोकसेवा आयोगको 23.47% छ, मुख्यमन्त्री कार्यालयको 3.94% छ, अनि आर्थिक मामिला मन्त्रालयको 10.69% छ, उद्योग वन पर्यटन मन्त्रालयको 21.32% छ, भूमि व्यवस्था मन्त्रालयको 12.12% छ, अनि आन्तरिक मामिला मन्त्रालयको 24.27%, भौतिक पूर्वाधार मन्त्रालयको 9.93%, त्यस्तै सामाजिक विकास मन्त्रालयको 21.21%, नीति आयोग प्रदेश नीति तथा योजना आयोगको 35.23% र स्थानीय तहलाई हस्तान्तरण भएको। प्रदेशको सबैभन्दा बढी पुँजीगत बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयको पुँजीगत खर्च पनि निकै निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष 2077-78 मा भौतिक पूर्वाधार विकास मन्त्रालयले 11 अर्ब 28 करोड 47,03,000 रुपैयाँ बजेट मध्ये पहिलो 6 महिनाको अवधिमा 1 अर्ब 79 करोड 43,45,978 रुपैयाँ खर्च गरेको थियो। तर चालु आर्थिक वर्ष 2078-79 मा सो मन्त्रालयका लागि 11 अर्ब 83 करोड 44,14,000 रुपैयाँ विनियोजन गरिएकोमा पहिलो 6 महिनामा 1 अर्ब 16 करोड 71,05,000 रुपैयाँ मात्रै खर्च भएको छ। मन्त्रालयले भने भौतिक प्रगति राम्रो भए पनि वित्तीय प्रगति मात्र नदेखिएको दावी गरेको छ। पहिलो चौमासिक र दोस्रो चौमासिकको आधा आधीसम्म हाम्रो विनियोजनै कम हुन्छ र आयोजनाका तयारीका कामहरू धेरै हुन्छन् हैन, त्यसले गर्दा कम देख्नु भएको हो। अर्धवार्षिकमा विनियोजनको 20% भन्दा बढी खर्च भएको छ अर्धवार्षिक विनियोजनको हिसाबले, र कतिपय चाहिँ हाम्रो कार्यक्रममा चाहिँ जुन कार्यक्रममा चाहिँ खर्च हुने हो त्यसमा कम विनियोजन, कुममा खर्च नहुने त्यसमा अरु बढी विनियोजन भएको। यस वर्ष पनि खर्च कम देखिनुमा दक्ष कर्मचारी अभाव, आयोजनाको प्राथमिकीकरण र विनियोजन दक्षता कमजोर रहेको प्रदेश सरकारले जनाएको छ। प्रदेशको बजेट बहुराष्ट्रिय गौरव तथा बहुवर्षीय योजनामा पर्याप्त नहुनु तथा टुक्रै योजनामै बजेट विनियोजन हुने प्रवृत्तिले बजेट खर्च कम देखिएको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। यसैबीच कार्यालयहरूमा कर्मचारी पदपूर्ति हुँदै गएको र योजनाहरू समेत सुधारोन्मुख रहेका कारण अब बजेट खर्च उचित ठाउँमा हुने र आकार बढ्ने मन्त्रालयको दावी छ। ठुला आयोजनाहरूमा कम बजेट विनियोजित धेरै आयोजना बनाउने हाम्रो पुरानो चलन छ। एक दोस्रो, हामीले केन्द्र सरकारसँग पनि कुरो गरेका छौँ। केन्द्र सरकारको विभिन्न मन्त्रालयहरू, वित्तीय आयोगहरूमा गएर हामीले
यहाँको बजेट बढाउने सन्दर्भमा, यहाँको बजेट कार्यान्वयनमा हुने समस्या लगायत सबै कुराहरूमा हामीले छलफल चलाइराखेका छौँ। पहिलो अर्धवार्षिकमा खर्च बढाउन नसकेको प्रदेश सरकारले प्रदेशमा गौरव गर्न लायकको योजना समेत देखाउन सकेको छैन। यसकारण टुक्रे योजना भन्दा पनि प्रदेश सरकारले ठूला योजना सञ्चालन गरी प्रदेशवासीलाई विकासको अनुभूति गराउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6572 पीसीआर परीक्षण गर्दा 229 जना र 3243 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1338 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 12244 रहेको छ, जसमध्ये 11754 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 490 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 136 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,14,156 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,921 पुगेको छ भने 9,51,394 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 16 जना संक्रमित थपिएका छन्। यसैबीच काठमाडौँ उपत्यकामा थप 93 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 80, ललितपुरका 12 र भक्तपुरका 1 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गर्नुभएको छ। आज हमालले पुँजी बजारको नियमनकारी निकाय धितोपत्र बोर्डको कार्यालय खुमलटारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आएको बताउनु भएको छ। उहाँले साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चै नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। सबभन्दा ठुलो कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ मार्का नपरोस्, किनभने साना लगानीकर्तालाई नबचाउने मार्केट कहिले पनि राम्रोसँग दिगो विकास चाहिँ हुन सक्दैन। त्यो मेरो अहिलेको उद्देश्य भनेको साना लगानीकर्तालाई कसरी बचाउने, कसरी यिनीहरूलाई चाहिँ फ्लोरिस गराउने र घर घरमा यो कुरा पुगिरहेको छ अलरेडी। र पुगेको कुरालाई उनीहरूको लगानी चाहिँ जोखिममा नपरोस् सकेसम्म, यो हाम्रो लागि सबभन्दा ठुलो उद्देश्य हो। हमाललाई गत बिहीबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। आज पोखरामा इतिहासकै बाक्लो र धेरै असिना परेको छ। असिना पानीले पोखराको सडक आज दिउँसो केही समय अवरुद्ध भएको थियो। पोखराको न्युरोड, चिप्लेढुङ्गा, बगर, अमरसिंह चेकको भागमा असिनाले छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए, बाटो हिँडिरहेका मान्छेहरू ओत बसेका थिए। असिनाले जनजीवनका साथै व्यापार व्यवसाय पनि प्रभावित भएको छ। बाटोमा असिनाका थुप्रोले यातायातका साधन चिप्लिने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकेका थिए। अचानक परेको असिना पानीका कारण थुप्रै सवारी साधन बाटोमै रोकिएका थिए। त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको थियो।
असिना पानीले त्यस क्षेत्रका कृषकको तरकारी, आलु, फलफूल, तोरी, गहुँ लगायतको अन्न बालीमा क्षति पुगेको छ। पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले महानगरका विभिन्न क्षेत्रमा व्यापक असिना परेको जानकारी दिनुभयो। उहाँले बेमौसमी तरकारी बालीमा असिनाले बढी क्षति पुर्याएको बताउनुभयो। पोखराको हेम्जा र मालेपाटन लगायतका विभिन्न तरकारी खेती हुने क्षेत्रमा असिनाले व्यापक क्षति पुर्याएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पोखरा लगायत देशका विभिन्न भूभागमा पानी सहित असिना परिरहेको मौसमविदहरूले बताएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तरी सोमालियामा बम विस्फोट हुँदा 13 जनाको मृत्यु, 20 जना घाइते। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र नेपाल विश्वकप ग्लोबल छनौटको सेमिफाइनल नजिक। भोलि नेपालले क्यानाडाको सामना गर्ने, क्यानाडालाई हराउन सके नेपाल समूह विजेता बन्ने। समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। गत साताको बुधबारदेखि निरन्तर रूपमा ओह्रालो लागेको शेयर बजार यो साताको पहिलो कारोबार हुने दिन पनि निरन्तरता दिएको छ। आज नेप्से परिसूचक 39.40 अङ्क घटेर 2693.10 बिन्दुमा झरेको छ। सेन्सिटिभ इन्डेक्स 4.99, फ्लोट इन्डेक्स 3.05 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.37 अङ्कले घटेको छ। आज कारोबारमा आएका 230 कम्पनीको 71,22,000 किता शेयर 4,08,64,74,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने बिहिबारको तुलनामा बढेको छ। गत बिहिबार 2.25 अर्ब बराबरको शेयर खरिद बिक्री भएको थियो। यस्तै नेप्सेका 13 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमा अन्य उपसमूहको परिसूचक 0.42% बढेको छ भने बाँकी उत्पादन तथा प्रशोधन, वित्त, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै बैंकिङ, व्यापार, होटल तथा पर्यटन, विकास बैंक, लघुवित्त र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल। सम्झौतामा दलहरूबीच रहेको मतभिन्नता औपचारिक रूपमा संसदमा प्रवेश। संसदमा एमसीसी टेबल भएपछि सांसदहरूको मिश्रित प्रतिक्रिया। जनताको आवाजलाई कुल्चिएको रावलको आरोप। छलफलपछि निष्कर्ष निस्कने बडुको भनाई। एमसीसी को विरोधमा संसद भवन रहेको क्षेत्र काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन। दिनभर बानेश्वर क्षेत्र तनावग्रस्त। प्रदर्शनकारी र प्रहरी बीच झडप। कास्कीको पोखरामा भीषण असिना पानी। अचानक परेको असिनाले केही बेर पोखराको यातायात प्रभावित। र नेपाल विश्वकप ग्लोबल छनौटको सेमिफाइनल नजिक। सोमबार नेपालले क्यानाडाको सामना गर्ने, क्यानाडालाई हराउन सके नेपाल समूह विजेता बन्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।